नमस्कार अनि हार्दिक स्वागत अभिवादन कार्यक्रम ओजेलका खबरमा म कार्यक्रम सञ्चालक प्रेम सुनारको तर्फबाट। समाजका विविध गतिविधिहरूको सङ्गालो कार्यक्रम ओजेलका खबरको आज हामी 451 श्रृङ्खलामा छौँ त आज हामी प्रस्तुत गर्नेछौँ गुल्मीको एक सुकुम्बासी दलित बस्तीका जनताले भोग्दै आएको समस्या सम्बन्धी एक रिपोर्ट र नियमित स्तम्भ जीवनको गोरेटोमा पाल्पा बस दुर्घटनाले विवाहको 1 महिना नपुग्दै एउटी चेलीको पुछेको सिउँदो र चुडेको सपनासहित हृदय विदारक स्थलगत रिपोर्ट पस्किने छौँ त अबको पौनी 1 घण्टा हामीसँगै रहनुहोला। अब प्रस्तुत छ गुल्मीको मालिका गाउँपालिका वडा नम्बर 7 घमिरको सिलादी स्थित सुकुम्बासी दलित बस्तीले वर्षौं अघिदेखि भोग्दै आएको समस्या प्रति यो स्थलगत रिपोर्ट। हामी यति बेला वडा नम्बर 7 साबी घमिर गाविसको सिलादी स्थित एउटा सुकुम्बासी बस्तीमा छौँ। यहाँनिर झन्डै 12-13 घर दलित समुदायहरू गत 22 वर्षदेखि ससाना खरका झुपडीमा बस्दै आउनु भएको छ र धेरै पटकको निर्वाचन अझ भनौँ 2064 सालदेखि पटकका निर्वाचनमा म यस भेगमा आउने गर्दछु, चाहे त्यो सङ्घ र प्रदेशको होस् चाहे स्थानीय तहको निर्वाचन। ती निर्वाचनमा यस भेगका जनप्रतिनिधिहरूले यी सुकुम्बासी बस्तीलाई लाल पूर्जा दिलाइदिन्छौँ भन्दै प्रत्येक चुनावमा भोट माग्नुहुन्छ। उहाँहरूको भोट जहिले पनि प्यारो हुन्छ, अमूल्य हुन्छ, तर उहाँहरूलाई जब सरकारी सुविधा दिनुपर्छ तब भने उनीहरूको लाल पूर्जा छैन, आदि इत्यादि छैन भनेर यहाँसम्म कि आधारभूत सुविधा खानेपानी विद्युत लगायतका सुविधा र विभिन्न कार्यक्रमहरूबाट समेत उहाँहरूलाई वञ्चित गराइन्छ। यहाँ धेरै पटक धेरै जना पत्रकारहरू पनि आइपुग्नु भएको छ र मैले 5-7 वर्ष अघि उठाएको थिएँ। फेरि यो गाउँका यी पीडितहरूले यी सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरूले आएर हाम्रो पीरमर्का बुझेर हाम्रो खबर उठान गरेर हामीलाई उचित स्थान जग्गा दिलाउनका लागि सम्बन्धित जनप्रतिनिधिलाई घचघच्याइदिनु हुन अनुरोध गरेपछि हामी यहाँ आइपुगेका हौँ। यहाँनिर सबै सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ। ससाना खरका झुपडी छन्, बाँस बारेका झुपडीहरूमा उहाँ वर्षौंदेखि बस्दै आउनु भएको छ। म यहाँ एकजना अगुवासँग कुराकानी गर्न गइरहेको छु। नमस्कार, यहाँको शुभ नाम चाहिँ? जुठे सुनार। कति वर्ष भयो तपाईँ यहाँ बस्न थालेको? अहिले 22 वर्ष जति भयो। 22 वर्ष भयो। अनि तपाईँहरूलाई चुनावमा भोट माग्न त आउँछन् नि? चुनावमा भोट त अब दिन्छौँ करा आउनुहुन्छ, अब दिन्छौँ। लाल पूर्जा दिन्छौँ भन्छन्? हजुर, अब दिन्छौँ। यताउति यहीँ ठिक छ, यहीँ बस्छौँ भन्ने कुराकानी हुन्छ। अब चुनाव गयोस् त्यस्तै 22 वर्ष बित्यो। अब त्यस्तै सबै दलका नेता, चाहे त्यो माओवादीका नेताहरू हुन्, चाहे त्यो एमालेका हुन्, चाहे त्यो काङ्ग्रेसका हुन्, मैले भानपोखरामा धेरै पटक उहाँहरूको चुनावी सभामा आउने गरेको छु। त्यहाँनिर जहिले पनि तपाईँहरूको सम्बोधन हुन्छ। माथि टुनी खोलामा पनि केही सुकुम्बासी हुनुहुन्छ क्यारे, होइन? उहाँको पनि धेरै पटक मैले मेरो कानले सुनेको सबै नेताहरूले चाहिँ नि त्यो टुनी खोला होइन, टुनी खोलाका लगायत यहाँ घमिरका सुकुम्बासीहरूलाई, सिलादीका सुकुम्बासीहरूलाई हामीले जग्गा दिन्छौँ भनेको मैले मेरै कानले सुनेको, तर कसैले पनि तपाईँहरूले जग्गा दिलाउन सोच गरेनन्। यहाँसम्म कि तपाईँहरूले के पाउनुहुन्छ? यहाँ तपाईँहरूको बत्ती दियाहन्, मिटर बक्स दियाहन्, के भन्छन्? अन्त सारेर किनेर अन्त सारेर कुनै तालिम पनि दिन्नन्। एक घर एक धारा यहाँ लागू छैन, सबैतिर लागू भयो। तपाईँको शुभ नाम चाहिँ? मेरो पोमबहादुर। तपाईँहरूको त्यो खोलाको पानी खानुहुन्छ लास जलाउने ठाउँमा? हजुर। सबै कहाँ धारा पुगे तपाईहरु कहाँ आएन जहाँ कतै हामी यता गाउँमा जाँदाखेरि हामीले यहाँ पनि खान्छौं बर्खाको मेसा जसै अब पार सुक्न थाल्यो अब त उही खोलाको अब फाउन पार हामीले खोलाको पानी खान्छौं जग्गा जमिन छैन गरी खानी हो सबै निमेक मजदुरी पाखुरो अब बोल्लो भयो गरी खाइने न कति घर दूरी हुनुहुन्छ रे यहाँ हामी 13 14 घर छौं 14 घर हुनुहुन्छ कहाँबाट आउनु भएको तपाईहरु पहिला हामी भानपोखराबाट पुरुनको टर्नीबाट टुनी खोलाबाट आइयो तपाईको शुभ नाम चाहिँ मेरो कृष्णबहादुर सुनार कुन हो तपाईको घर यही घर हो 22 वर्षै भयो यो बनाएको यो घरमा बत्ती बोल्न सके हैन सोलर त दिएको रहेछ नि सोलर आफ्नै पैसाले किनेको सोलर आए कहाँ आए हामीलाई मिलेन ए सोलर पनि नगरपालिकाबाट आएन पैसा लाग्छ भने मेरो गोठी ए सुनार हो तपाईको मेरो सुन्तल सुनार ए श्रीमानको मृत्यु यही भएको यही हो ए छोराछोरीले के कमाएर कमाउने भएछन् के कमाउने हो हजुर अब
दुःख पाएर म 30 वर्षकी हुँदाखेरि मेरा छोराछोरीले दुःख पाएका हुन्। मैले दुःख पाएर हुर्काएकी म हजुर। मेरो गोसँग 30 वर्षमा म हुँदाखेरि गएछ। पात टिपेर माटो बेचेर दुनियाँ दुःख पाएर हुर्काएकी म हजुर। कोही जागिरी पनि भएन नि यहाँ पढाइ कति क्लासमा? यही जग्गाको लाल पूर्जा ढिलै दिन्छौँ। अब हामीले तपुरलाई परिपाको गरेर दिन्छौँ। तपुरको घरधुरी अब टिना लगाइदिन्छौँ, पानीका धारा लगाइदिन्छौँ भनी हामीलाई चाहिँ हाम्रो भोट पायो उनीहरूले। भोट पाइसकेपछि के भयो भन्नुहुन्छ भने हाम्रो मुख फर्केर हेरेनन्, हामीलाई चाहिँ चासो राखेनन्। चासो नराख्दाखेरि हामी चाहिँ बिचोल्ली परे जस्तो भइयो छ। हेर्नुहोस् अहिले अब यत्र वर्ष तक डोजरमा म खेतीमा डोजर हाल्न पठाएर भन्ने कुरा आफूले खाने खेतीमा कसले डोजर हाल्छ? कसैले नि हाल्दैन नि। वार्ड अध्यक्ष आएर गरेर यहाँ मिटिङ गरेर अर्का दिन चाहिँ डोजर हालेर हामीलाई झुक्काएर खाने खेती मासेर त्यस्तो गराएपछि वार्ड अध्यक्ष यहीँ आइसकेपछि हामीले कसरी मना गर्ने? खेतीमा डोजर हालेर हेर्नुहोस् हाम्रो त्यस्तो गरेर त्यो हामीलाई 2-4 हजार दिएर हामीलाई झुक्काएर भयो। यो मकैभित्र बिरुवा तपुरले लाउनुहोस्, तपुरलाई ढ्याडी मिल्छ, ढ्याडी काम गरेर खाएको भन्ने गराउँछौँ। मकैभित्र बिरुवा लाउनुहोस् भनेर आज निर्णय गरे, भोलि उजेल नहुँदै डोजर ल्याएर खेतीमा डोजर ठोकिदिए। हामीलाई अहिले तपुरले ढिप्काएर तपुरले ढिला गरेर चाहिँ तपुरको यो समस्या आएको भन्ने कुरो ढिला गाउँको प्रतिनिधिले ढिला गरे कि हामीले ढिला गऱ्यौँ? यो उनीहरूले कुरो बुझेनन्, हाम्रो उपर चासो राखेनन्। हेर्नुहोस् रितेन्द्र थापा आएर यहाँ 6 रुपियाँ जग्गा हेरेर गएर अहिले माथि उनी यही बाटो भुल्ला थाङ्ग्रा बोकेर आइयो, यही बाटो भुल्ला थाङ्ग्रा बोकेर माथि जानुपर्छ भन्ने कुरो आउँदैछ। हेर्नुहोस् हामी पनि त इन्सान हौँ ल, गरिब भए पनि हाम्रो पनि इज्जत होला। यही बाटो भुल्ला थाङ्ग्रा बोकेर जाँदा ऊबाट झरेदाखेरि देखेको मान्छेले के भन्ला हामीलाई? चुनाव त कतै केही माया गर्छन् है? चुनावमा त कमेजका कठाला बनिदिने। हेर्नुहोस् तपाईँलाई लाल पूर्जा यही जग्गाको लाल पूर्जा दिलै दिन्छौँ भन्ने, पानीका धारा लगाइदिन्छौँ, टिनले घर छाइदिन्छौँ भन्ने हामीलाई चाहिँ अब चुनाव आउँदैछ फेरि पनि हेर्लान् नि हैन, आउलान् नि हैन? के गर्ने? हेर्लान् गरेर हेर्न त अब झुक्काउँछन्। यही हो हाम्रो गाउँको प्रतिनिधिले हामीलाई गरिबलाई झुक्काउने, आफू बन्ने चाहिँ गरिब तलको तलै रहन्छ, माथि गएको माथि जान अलिक बल गर्दै गर्छ। यस्तो गरेर हामीलाई चाहिँ बिचोल्ली पारेर हेर्नुहोस्। पालन पाउँछन्, आफूले गराउँछन्, आफू बनेका हुन्छन्, कुखुरा पालन हुन्छन्, भैँसी पालन हुन्छन्, जहाँ कतै आफू बनेका छन्। हामीलाई बनाउनुको सरकारै छैन हजुर। हेर्नुहोस् हामी यस्तै उँधाको उँधै भाउ छौँ, हामी दुखीको दुखी छौँ, उनीहरू बनेरै छोडेका छन्। हेर्नुहोस् हामीलाई कहिले के भनेर झुक्काएका छन्, कहिले के भनेर झुक्काएका छन्, हामीलाई केहीमा चासो राखेका छैन। हेर्नुहोस् अन्त गाविस मान्छेले छन् त दिया छ सिसेनीमा गएर हेर्नु न, कति राम्रो बस्ती बनाएको होइन। हाम्रो गाविसमा कसैले सोधेको छ, कसैले बताएको छ, कसैले हराएको छ। हाम्रो गाविसमा नागरिकता बनाउन जाँदाखेरि हर चिजको कागज पत्र चाहिन्छ। तपाईँको शुभ नाम के हो? मेरो नाम जितु सुनार। गरिब छौँ भनेर हामीलाई जत्न पनि मल फाले चाहिँ काँचो मल उठाएर फाले गर्न खोज्छन्। जोत्थेर मर्जी आएर धम्काउँछन्, बिहानै बेलुकी आउँछन् यहाँ होइन। त्यो होइन, गर्दैन। हामी आफ्नो गाविसमा बस्न भन्दा हामीलाई बस्न दिन्नन्, खालि भगाउन खोजे। अहिले हामीले गर्छौँ भन्दैछन्। हामीलाई त हजुरहरूले अरू भेट भएर कुरो राखिदिनु भयो भने यहाँ रिते थापा यत्नेमा जग्गा छ, यत्नेमा जग्गा ल्याइदिनुहोस्। थोडा बहुत हामीलाई सिर्फ केही चाहिएन, हामीलाई यति 10-11 लाखमा पाइन्छ। घर बनाउनु जति जग्गा लिनुहोस् भन्छन् कि हामीले 6 लाख भन्दा त्यो उनीहरूले भएर जहाँ पहिराले बच्चालाई चाँपोस् न स्कुल जाने ठाउँ छ बच्चाहरूलाई, न तपाईँको खेतीपाती त हामी यहाँ बसेछ त तपाईँहरू त उयो अर्कै मुलुकको मान्छे नागरिक जस्तो बनाएको, अर्कै जस्तो गराएको के। हामी त अब गरेर खाने मान्छे होइन, हामी यहाँ बस्दैनौँ। खास गरेर बुटोल तमसतिर जान्छौँ काम गर्न होइन। बच्चाहरू त यहाँ स्कुल जान आउन पर्छ, खोलाले फाल्छ। स्कुल जाने कति टाढा पर्छ तपाईँहरूको? स्कुल कोही सिमलटारी जान्छन्, कोही यहाँ यता फुलबारीतिर जान्छन्। अहिलेसम्म पास गरेको मान्छे छैन। अब हामी यसै सिलादी सुकुम्बासी बस्तीबाट मालिका गाउँपालिकाका अध्यक्ष रितबहादुर थापासँग टेलिफोन सम्पर्कमा छौँ। हेलो नमस्कार।
यहाँ चाहिँ यिनीहरूलाई एकीकृत बस्ती अहिलेसम्म बनाउने तर्फ पनि ढिलासुस्ती भइरहेको छ। यथाशीघ्र हजुरको ध्यान जाओस्। अर्को कुरा के स्थानीय सरकार आफैमा एउटा शक्तिशाली सरकार छ। यो सुकुम्बासीहरूको चुनावमा भोट चल्ने तर उनीहरूलाई आधारभूत एउटा खानेपानी सुविधा मिटर बक्स राख्ने सुविधा समेतबाट वञ्चित गरिरहेका रहेछन्। त्यस्तो पनि हुन्छ होला र सर? त्यसमा हामीले उहाँहरूलाई अर्को ठाउँमा स्थापित ठाउँमा राखिसकेपछि सबै पूर्वाधारहरू तयार गर्ने भन्ने हिसाबले सोच बनाएको हो। अब त्यो 2-3 वर्षसम्म पनि त्यो प्रक्रियामा अगाडि बढ्दाखेरि उहाँहरूको अब अहिले उहाँहरूले जसरी सहज हिसाबले हामी अरू ठाउँ पनि जान्थ्यौँ भनेर भन्नुहुन्छ तर त्यस्तो अवस्था भएन। उहाँहरू यो ठाउँ हामी यहाँभन्दा बाहिर जान्न भनेका कारणले गर्दाखेरि समस्या सिर्जना भएको हो। हामीले यो वर्ष पनि बजेट राखेका छौँ र उहाँहरूको सहमति भयो भने हामीले त्यसलाई अहिले पनि सञ्चालन गरेर उहाँहरूका तमाम समस्याहरूको समाधान गर्ने सोचमा छौँ। अब तपाईँको पनि अवधि सिद्धिसकिन लागेको छ। कृपया आफ्नै कार्यकालमा यी सुकुम्बासीहरूलाई जग्गाको मालिक बनाएर एउटा एकीकृत बस्ती बनाएर राख्छु भन्ने सोचका साथ काम गरेमा तपाईँ धन्यवादको पात्र हुनुहुने थियो। आफ्नै अवधिभर तपाईँले यो गर्नु होला। त्यो सोचमा अहिले पनि म छु र उहाँहरूसँग म आफै पनि गएर त्यहाँ बसेर उहाँहरूसँग सरसल्लाह गरेको अवस्था हो र उहाँहरूले पहिले भन्दा सकारात्मक सोचका साथ कुरा गरिरहनु भएको छ। अब त्यही अनुसारले भयो भने हामीले त्यहाँ केही ठाउँमा जग्गा पनि हेरिरहेका छौँ। ती ठाउँमा लगेर व्यवस्थित गर्ने सोच छ। त्यही सोचमा अगाडि बढिरहेको अवस्था हो र हामीले अहिले यो आर्थिक वर्षमा पनि बजेट छुट्याएका छौँ उहाँहरूलाई व्यवस्थित गर्ने भनेर। हस्, यथाशीघ्र ध्यान जाओस् है त। हस्, धन्यवाद। भर्खरै कुरा गरिसक्नु भएको छ हृदबहादुर थापा गाउँपालिका प्रमुखले। उहाँले चाहिँ आफ्नै कार्यकालमा गर्न सक्नुहुन्छ कि हुँदैन त्यो चाहिँ हेर्न बाँकी छ। यसै रिपोर्ट मार्फत यस क्षेत्रबाट चुनाव लड्नुभएका गोकर्णराज विष्टजी जो अहिले सांसद पनि हुनुहुन्छ पनि चुनावका यी बस्तीहरूलाई स्थानान्तरण गर्ने अथवा चाहिँ घर बनाइदिने भनेर आश्वासन दिनुभएको थियो। यसै मार्फत मैले उहाँको ध्यानाकृष्ट गराएँ। उहाँका कार्यकर्ता मार्फत उहाँसँग पनि कुराकानी पुगोस् र मैले व्यक्तिगत रूपमा भेटेर वा टेलिफोनबाट पनि जानकारी गराउने छु भन्दै यो स्थलगत रिपोर्ट यही बिट मार्न चाहन्छु। अब गीत संगीत र खोज खबरको संगालो। जीवनको गोरेटोमा पाल्पा बस दुर्घटनाले एउटै टोल अर्खाँचीको मरेङ गाउँका 5 जनाको चुडेको सपना सम्बन्धी यो स्थलगत रिपोर्ट। यति बेला हामी अर्खाँचीको एउटा सोकाकुल गाउँमा आइपुगेका छौँ। धेरैलाई थाहा भइसकेको कुरा हो, पुस 18 गते आइतबारका दिन पाल्पाको रिब्दीकोट गाउँपालिका 2 लोगुवा भन्ने स्थानमा बस दुर्घटनामा परि अर्खाँचीको मालरानी गाउँपालिका वडा नम्बर 2 साबिक मरेङ गाविस 2 कुबेन्डेका एकै टोलका 5 जनाको दुःखद निधन हुन पुग्यो। केही घाइते पनि भएका छन्। एकदमै यो हृदय विदारक घटना मध्ये केही परिवारको आर्थिक अवस्था निकै कमजोर रहेको र केही उद्धार हुन्थ्यो कि भनेर हामीलाई यस वडा नम्बर 2 का वडा अध्यक्ष विष्णु प्रसाद भुसालले आग्रह गरेपछि हामी यहाँ आइपुगेका हौँ। अब हामी ढिलै नगरी यो सोकाकुल परिवारको हृदय विदारक घटना जोड्न चाहन्छौँ। युवा भोजेन्द्र विश्वकर्मा जो 26 वर्षको उमेरमा अविवाहित युवाको त्यस दुर्घटनामा परि मृत्यु भएको थियो। हामी त्यही परिवारको घरमा छौँ। यहाँनिर उहाँका भाइ, यहाँको शुभ नाम चाहिँ? नाम पुरुषोत्तम विश्वकर्मा। उहाँको काजक्रिया पुनमा हुनुहुन्छ। पुरुषोत्तम जी, दाई कहिले हिँड्नु भएको थियो घरबाट पछिल्लो चरण? पछिल्लो चरण चाहिँ दिदी बिरामी हुनुहुन्थ्यो। दिदी बिरामी भइसकेपछि हामी चाहिँ करिब 15 दिनको हस्पिटलको बसाइ भैरवाबाट फर्किएपछि चाहिँ दाई घर आउनु भएको थियो। अनि घर आइसकेपछि जानुभएको थियो, फर्किनु भएको थियो, बुटोल नै बस्नुहुन्थ्यो। अनि बुटोलबाट चाहिँ त्यो घटना भइसकेपछि काजक्रियाको लागि यहाँ यो रिडीमा आउँदै गर्दा बाटोमै त्यस्तो हुन पुग्यो। वीरबहादुर टमाटाको मृत्यु भयो। हजुर। उहाँका छोरा पशुपति रसाई लिप्तीसँगै आउनु भएको थियो। उहाँको पनि ज्यान गयो। जान त बुवाहरू पनि जानु भएको रहेछ। अनि उहाँहरू आउँदा चाहिँ उल्टो हुन पुग्यो। बुवाहरू चाहिँ आफ्नो छोराहरूको सब लिन पुगे जस्तै भयो। कति भाइ मध्ये तपाईँ उहाँ चाहिँ कुन चाहिँ हो? मेरो साइलो दाई। हामी 4 भाइ। कतिसम्म पढ्दै हुनुहुन्थ्यो? दाई चाहिँ ब्याचलर सिद्धाएको 1-2 वर्ष भयो। मास्टर जोइन हुनुहुन्थ्यो होला सायद। कुन कम्पनीमा आबद्ध हुनुहुन्थ्यो? कम्पनी इन्डियन कम्पनी ओरियन्स MLM कम्पनीमा आबद्ध हुनुहुन्थ्यो। झापाबाट नेपालमा लिगलाइज भइसकेपछि केही समय लगभग करिब 1 वर्ष अगाडि चाहिँ
बुटोलबाट काम गर्दै हुनुहुन्थ्यो। त्यस्तै गरी युनियन लाइफ इन्स्योरेन्सको एजेन्टको रूपमा पनि काम गर्दै हुनुहुन्थ्यो। त्यो कम्पनीले इन्डियन कम्पनीले जुन दुर्घटना बिमा आदि इत्यादिकै गर्ने भनेको छैन? त्यो सिस्टम चाहिँ त्यति हामीलाई त्यति थाहा छैन सर। अनि काम गर्दै हुनुहुन्थ्यो, टिमवर्कको काम गर्दै हुनुहुन्थ्यो, त्यसको त्यो सिस्टमबारे त्यति चाहिँ हामीलाई ज्ञान नभएको हो। बुवा हुनुहुन्न? आमा बुवा हुनुहुन्न। अब उहाँले जोस नोकरी गरेर कमाएर परिवारमा पालन पोषण गर्न थाल्नु भएको बेला यस्तो दुःखद घटना घट्यो। हजुर, अब केही गर्छु भनिरहँदा यस्तो हुनु। श्रीमानको मृत्यु भएको कति वर्ष भयो? 10 महिनाको छोरा जानु भएको हो। 10 महिना हुँदा भजेन्द्र पनि माइलो छोरा पनि के गरेको होइन नि। कति भाइ छोराको उहाँ जेठी भनेपछि 4 भाइ। मतलब विवाह भएको कति भाइको? 2 भाइको बिहा भयो। 2 भाइ बिहामा थिए, 2 भाइ छोरी। पछिल्लो चरण कहिले फोन गर्नुभएको थियो उहाँले? गरिनी बाबुले यस्तो हुँदा उहाँलाई पनि गरिनी। त्यही 3 दिन अगाडि गरिनी, त्यहाँ पछि गरिनी। हुनहार युवा हुनुहुन्थ्यो। उहाँको 2 वर्ष अघि मात्र विवाह भएको भन्ने जानकारी हामीले पाएका छौँ। उहाँकी धर्मपत्नी काजक्रियाको कुनोमा हुनुहुन्छ। घन्टा जहाँ त हुन्छ भनेर दियो। मलाई पनि बेलुकीले बोलाउनु आउँछ भन्ने खालको कुरो त्यति नै भयो। पछि चरण कहिले आउनु भएको थियो यहाँ उहाँ? दसैँमा आएका हुन्। दसैँमा आएर गएका हुन्। त्यहाँ मलाई बोलाएर दबाई गर्न म मङ्सिरको 8 गते गएँ। मलाई हस्पिटल दबाई गऱ्यो। मेरो 6 दिनको दिन यही नानीलाई लडेर गएको बेला जाँदै थियो। लिएर आउनुलाई मम्मी मलाई डरेर गएँ। जान दिन किन यस्तै गाई छोरी यस्तै आमाले सुत्यो। यो यस्तो गरेर दबाई गरेर आएर त्यहाँदेखि अघिल्लो पछिल्लो दिन त्यस्तो हुन्छ। अघिल्लो दिन बिहानै उठ्छ 6 बजे फोन गर्छ। बिहानै फोन गर्ने मसिन मोबाइल बिग्रेको थियो। नानीहरूलाई गर्छु केलाई सुत्या छ यत्रोसम्म। मेरो मम्मीलाई फोन दियो भनेर भाइ बहिनीले फोन दियो। फोन उठाउँथ्यो। के खाना मम्मी भन्थ्यो। चिया खान्थ्यो। कहिले के खाएछ भन्दाखेरि मैले हिजो बेलुकीको भात थियो मम्मी, मनिषाले भुर्दी खाएर म डिप्टी भन्थ्यो। खाएर गएस् खालि कपडा पनि लानुहोस्, खालि आत्तिन्छस् भन्थेँ। त्यहाँ दिउँसो 12 बजे गर्छु फोन। मलाई 2 टाइम फोन गर्छु। बाबु बाबालाई काममा बिजी हुनुहुन्छ भने खालि मलाई गर्छ। मेरो टेन्सन थियो, एकदम सन्चो थिएन। माघको 4-5 गते आउनुलाई मम्मी भने म आउनु छोरा सन्चो भन्छ भन्दाखेरि त्यही गर्नुहुन्छ त्यस्तै हुन्छ भनेर भनेको मेरो छोराले। लास्टै हो चाहिँ म छोराको कहिले जानुभएको थियो? बुटोल गएर दबाई गराएर पठाइ। भाइ कति छोरा मध्ये अरूले कमाएर पाल्न सक्ने भएको भाषण गरौँ भनिसक्छ। एउटा त सानो छोरा सानो छ पढ्दैछ। 2 भाइ यसले नि यो जेठा छोरा यो साइला कि कान्छाको बिहा भएन, छोरीको बिहा भएन। 3 भाइको घर थियो। बिहा भएको भर्खर 2 वर्ष भएको थियो। हजुर अझै पुगेको छैन 2 वर्ष। अझै पुगेको छैन। फाउना यहाँनिर यस वडाका वडा अध्यक्ष के कस्तो सहयोग मृतकको परिवारलाई गर्दै हुनुहुन्छ अथवा गर्नुभयो? सर हामी वडाको तर्फबाट तत्कालीन अवस्थामा जुन यहाँ क्रिया पश्चात हामी तत्कालै राहतको उपलब्ध व्यवस्था गऱ्यौँ। 60 किलो 2 कट्टा चामल अनि दाल, तेल, नुनको व्यवस्था गऱ्यौँ। र हामी नगद पनि प्रति परिवार वडाको तर्फबाट 10,000 हामीले व्यवस्था गरेका छौँ। र क्रिया खर्च बापत हाम्रो गाउँपालिकाबाट 20,000 का दरले व्यवस्था गर्ने कुरा गरिन्छ। यहाँहरू अब निस्केपछि त्यो पाउनुहुन्छ नि। अनि घाइतेको उपचारमा के कस्तो पहल गर्नुभयो तपाईँ? हामी जुन अर्को दिन उसै दिन हामी सम्भव भएन। अर्को दिन हामी पाल्पा हाम्रो गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, म लगायतको टिम
हामी जुन अध्यक्ष उपाध्यक्षको नाम दिनु हाम्रो अध्यक्ष बालरी गाउँपालिका अध्यक्ष बालकृष्ण शर्मा आचार्य, उपाध्यक्ष परेन्द्र छेत्री र म वडा अध्यक्ष विष्णुप्रसाद भुषाल, हामी 3 जना जुन पाल्पा मेसिन हस्पिटलमा 6 जना हुनुहुन्थ्यो र यो अर्को चाहिँ तल परवासमा 9 जना हुनुहुन्थ्यो र हामी उहाँहरूसित सबैसित भेटघाट भयौँ र उहाँहरू अत्यन्त खुसी पनि हुन र कोही अङ्गभङ्ग भएको अवस्था छैन। एकजना जुन विशाल विक्क भन्ने भाइ काठमाडौँ गएको अवस्था छ, उहाँ आफ्नै हार्ट एट्याकको समस्या भएको कारणले अङ्गभङ्ग भएर नै कि हार्ट एट्याकको कारणले काठमाडौँ हुनुहुन्छ र बाँकी 9 जना उहाँ सकुशल अङ्गभङ्ग रहित हुनुहुन्छ। उहाँ त्यस्तो अब हामी जुन 7 जना जुन यहाँको घटना भयो त्यसबाहेक घटना नहुने स्थिति र अङ्गभङ्ग नहुने स्थिति छ। अनि जुन वीरबहादुर टोमाटा कति वर्षको उमेर मृत्यु भएको रहेछ उहाँको सायद 78-79। कति वर्ष थियो यहाँ मरेङबाट उहाँहरू बसाइ गएको त तपाईँको 4-5 वर्ष भयो। त्यस दुर्घटनामा बाँच्न सफल अर्जुन रसाइली जो अहिले बुटोल हुनुहुन्छ, कसरी दुर्घटना भयो भन्ने बारेमा उहाँसँग टेलिफोनमा कुराकानी गर्न गइरहेका छौँ सम्पर्क भएसम्म। हेलो नमस्कार अर्जुनजी। हजुर हजुर सलाम। सलाम, म प्रेम सुनार हो, यही तपाईँको यो गाउँमा आएको छु वडा अध्यक्ष विष्णु भुषालसँग होइन। अब जुन दुःखद घटना गर्यो, हजुरको बुवा हो होइन त त्यति बेला ऊ भएको? तपाईँ कुन चाहिँ छोरा हो? म त माइलो हो। पशुपति चाहिँ कुन चाहिँ हुनुहुन्छ? पशुपति राइलो चाहिँ छोरा। राइलो चाहिँ छोरा। कति भाइ हुनुहुन्थ्यो तपाईँहरू? हामी 6 भाइ हो कि, दाइ चाहिँ सम्पर्कमा हुन्न त, अनि 5 भाइ सँगै गएका थियौँ। तपाईँहरू त्यहाँ बसोबास गरेको कति वर्ष भयो? कुन ठाउँमा हो नि? के भन्नुभयो? तपाईँहरू त्यहाँ बुटोलमा बसोबास गरेको कति वर्ष भयो र कुन ठाउँमा हो? यो नहरपुरको पूर्व नहरपुर हो, वार्ड नम्बर 17 हो, बुटोल उपमहानगरपालिका। अनि पशुपतिजी चाहिँ घरै हुनुहुन्थ्यो कि पहिले विदेश हुनुहुन्थ्यो? घरमै थियो, यही व्यापार हेर्थ्यो। विवाह गरेको त 1 महिना पनि भएको थिएन भन्ने सुनिन्छ नि, हो र? नै भयो छैन। पहिले भएको विवाह हो, कति गते? मङ्सिर कति गते हो? पशुपतिको बिहे भएको मङ्सिर 26 गते हो। कहाँ बिहा भएको? यो त अरेखाँची हो, अब अन्तर्जातीय बिहे हो, लभ म्यारेज जस्तै हो। अनि यहाँले जुन दुर्घटनाको कारण केही पत्ता लगाउनु, तपाईँ त प्रत्यक्षदर्शी हुनुहुन्छ, कसरी बाँच्न सफल हुनुभयो हजुर? के भयो? त्यही हो, अब ड्राइभरको अब चरम लापरवाही त हुँदै भयो। मनिषा विक्क कति वर्षकी हुनुभयो? 21 विवाह भएको कति भयो? 2 वर्ष भएको? 2.5 वर्ष। अनि माइक अर्घाटोस माइकी विवाह हो कि प्रेम विवाह थियो? प्रेम विवाह। कतिमा पढ्दै हुनुहुन्थ्यो? अनि अहिले पढ्दै हुनुहुन्थ्यो कि के हाल्नुहुन्छ? कहाँ? बुटोलमै भएको भन्नुहुन्थ्यो तपाईँ? तपाईँ उहीँ हुनुहुन्थ्यो? त्यो तपाईँ त त्यहाँ आउनु होइन, उहाँ मात्रै बस्न चढ्नु भएको थियो। बाँच्न सफल एकजना युवा हुनुहुन्छ प्रत्यक्षदर्शी दीपक विक। त्यसमा घटना कसरी भयो भने यहाँलाई याद छ? याद त अब पहिलेदेखि नै गाडी यसो ओभर कन्फिडेन्टले चलाएको थियो। त्यसपछि अब तेतकासिन आउँदाखेरि अब बाटो त ठुलै जो थियो, बाटो गाडीहरू त्यहाँ त्यो गाडी आउँथ्यो के, अब आउने जाने काठमाडौँ बुटोल तम्घास हुने गर्थ्यो क्या त्यो। त्यसपछि अब त्यहाँ हल्का चिफ्लो नि थियो, त्यसपछि ओभर स्पिड भयो क्या। ओभर स्पिडमा युटर्न थिएन, युटर्न नभएको कारणले अब स्पिड गऱ्यो। 4 नम्बर गियरमा थियो त्यो लास्टमा हेर्दाखेरि होइन। हामी त अब लास्टमा हेरेको थियौँ, 4 नम्बर गियरमा थियौँ, गाडी 4 नम्बर गियरमा थियो। त्यसपछि ओभर स्पिड भयो, काट्ने बेलामा फेरि कतै पुगेन के, चिफ्लियो। ब्रेक लाउँदाखेरि ओभर स्पिड हुनाले चिफ्लियो गाडी। पछाडितिर हल्का आवाज आएको थियो, पछाडि ठोकियो कि कता ब्रेक लाग्दाखेरि ओभर स्पिडको कारणले ब्रेक पुगेन। त्यसपछि सिधै तलतिर गयो। तपाईले देख्नु तपाईँ कसरी बाँच्नु सक्नु? म त अब पहिला अगाडि बसेको थिएँ केबिनमा नै, त्यो अङ्कलहरू सबै एकै ठाउँमा बसेको थियौँ। त्यसपछि एकै ठाउँमा बस्दाखेरि अब मलाई खाली पेट नै थिएँ, 2 दिनदेखि भएको थिएँ। अब खाली पेट हुनाले मलाई रिङ्गाए जस्तो गऱ्यो क्या, बमिट आउन्जाइ गऱ्यो। त्यसपछि पछाडि लास्ट सिट खाली थियो यस्तो लेफ्टको,
जेलको साइड के अब खाली थियो। त्यसपछि त्यसमा गएर बसेँ म। अब जुत्ता खोलेको थिएँ म होइन, जुत्ता त्यसपछि पन्जा टोपी खोलेर त्यो साइडमा राखेर बसेको थिएँ। अब बाउको पेट हुनाले बमिट आएन मलाई। त्यसो बमिट नआएको कारणले अब त्यति बसेको थिएँ। अब त्यतानिर आउँदा पहिले 10 मिनट अघि अब मम्मीलाई घर आफन्तीलाई फोन गरेको थिएँ यतातिर आइयो भनेर। सिसा फुट्यो, सिसा फुटेको कारणले पहिल्यै चाहिँ फड्किनु भयो कि। फड्केको कारणले त्यहाँ पारीको अङ्कल हुनुहुन्थ्यो। अब फड्केको कारणले त्यो बस तल जानुभएछ कि। त्यस कारणले पहिले बसभन्दा पहिला यहाँको अङ्कल र त्यहाँ पारीको अङ्कल बसभन्दा पहिला माथि छोडिदिनु भएको थियो। त्यसपछि अब पुराको अङ्कल फेरि त्यसमा घिसार्दै गएर बसले चापेको। कोही छटपटाइरहेको देख्नुभयो तपाईँले कोही त्यति बेला? त्यस्तो केही पनि देखेन, किनकि अब चेपिए सबै। त्यसले पानी भन्न नि पाएन, अब केही भन्न नि पाएन। पहिल्यै अब सानसै पाएन, भित्र भइहाले होइन। भित्र भएका अलिअलि अब घाइतेहरू भित्र भइहाले। अगाडि अब त्यो उसबाट सिसाबाट खुट्टा लिएका अगाडि गए, तल झरेका थिए। म त गाडी अब माथिबाट रोकेर 4 सेकेन्ड जति भयो होला कि। हामी अहिले अर्जुन विकको घरमा आइपुगेका छौँ। अर्जुन विक 34 वर्षको हुनुहुन्थ्यो। यहाँनिर उहाँकी श्रीमती 35 वर्षीय गीता विक काजक्रियाको कुनोमा हुनुहुन्छ। यी मृतक अर्जुन विकका 2 छोरी 1 छोरा हुनुहुन्छ। छोरा 5 वर्ष पुगेका छन् भने एउटी छोरी 13 वर्ष र 8 वर्षकी अर्की छोरी छन्। यिनीहरूलाई बाबुको मृत्यु भयो भन्ने पनि सायद यिनीहरूले कल्पना गर्न सकेका छैनन्। यिनीहरू त्यस्तो मुडमा देखिन्नन्। यहाँ विपद परेको छ। उहाँकी अर्जुन विककी श्रीमती ब्रेन ट्युमरको बिमारले उपचार गरिरहनु भएको छ। मासिक 4-5 हजार रुपियाँ खर्च हुने गरेको छ। यो विपद छ। उहाँहरू बुटुल नयाँ गाउँमा बस्नुहुने, आर्थिक अभाव सबभन्दा कमजोर छ भनेर यहाँ हामीलाई वडा अध्यक्षले विशेष गरी यही परिवारकै लागि केही उद्धार गर्न सकिन्थ्यो कि भनेर यहाँ ल्याइपुर्याउनु भएको हो। अन्य मृतक जो 5 जना हुनुहुन्छ एउटै गाउँका, उहाँहरूका परिवारजनले त हामीलाई सहयोग पर्दैन भनिसक्नु भएको छ। तपाईँ कहिलेदेखि यो बिमार भएको? साउनादेखि। महिनामा 4-5 हजार खर्च भइरहन्छ। श्रीमानले के काम गर्नुहुन्थ्यो त्यहाँ बुटोलमा? पेन्टको। छोराछोरी सानै रहेछन्। घरबार यहाँ भङ्ग पारेर पैँचालानी परेको बिमारका लागि उजाला गर्नको लागि बाध्यता भएर भएको। तपाईँ साइलो बुवा के नाम परेको हजुरको? तोमबहादुर। आर्थिक अवस्था परिवार कमजोरै हो? कमजोरी हो। बिमारका लागि घर जोड्नु परेको। भूकम्पमा दर्ता भएको छैन। 72 सालमा हाम्रो यो म अर्घातोस गाविस, उहाँ चाहिँ मरेङ गाविस। मेरो त्यति बेला खास हाम्रो यहाँको लिङ्क बनेन। अहिले चाहिँ उहाँहरू बुटोल बस्ने गरेको भन्ने बुझेको थिएँ मैले। अहिले यो मृत्यु पश्चात हामी आउँदा यो घर चिँड देखिएको अवस्था छ र हामीले केही न केही यो घरको लागि र यो यहाँको बालबच्चाको लागि र उहाँको जुन बिरामी हुनुहुन्छ श्रीमती, उहाँको लागि हामी वडा गाउँपालिका यसको केही सोच बनाउँदैछ। उहाँहरूलाई हामीले पक्कै पनि केही रातको घर बनाउनको लागि अथवा उहाँको औषधि उपचार र बच्चाहरूको पढ्नको लागि हामीले केही भन्नाले व्यवस्था मिलाउँदैछौँ। उहाँबाट हामी आशा राख्छौँ र तपाईँ मार्फत गाउँपालिका प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत लगायतका सम्पूर्ण जनप्रतिनिधि र कर्मचारीहरूले यो परिवारको उद्धारमा व्यक्तिगत रूपमा र सरकारी तौरमा सहयोग उद्धारमा जुट्दिनु हुन हामी यहीँबाट विनम्र अनुरोध गर्दछौँ। अत्यन्तै बिचैली देखियो यी लालाबालाको पठन पाठनको अब कसरी एउटै बिरामी आमाले गर्न सक्नु होला? हजुरको मोबाइल नम्बर बताइदिनुहोस् न। मेरो 98 570 61 183। म खास गरी